ॐ वंशे विभूषितकरान्नवनीरदाव पीताम्बरादरुणबिम्बफलाधरोष्टा पूर्णेन्दुसुन्दरमुखादरविन्द नेता कृष्णात् परं किमपि तत्त्वमहो न जाने। सबैको हो सकल्याण सबै होन् सदा सुखी सबै निरोगी भई राखुन् न हुन् दुखी यहाँ जन। सम्पूर्ण भगवत भक्त महानुभावहरुमा राधे राधे। नित्य चाहिँ आज सत्संग अष्टावक्र गीताका केही चर्चाहरू श्रवण गर्नको निमित्त उपस्थित भएका छौं। आउनुस् केही क्षण भगवान नाम संकीर्तन गरौं, त्यसपछि हामी आजको विषयमा प्रवेश गर्नेछौं। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। गोविंद मेरी यही प्रार्थना है, भूलूं न मैं नाम कभी तुम्हारा। निष्काम हो कर दिन रात गाऊं, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव। जिह्वे पिबस्व मृतमितदेव। जिह्वे पिबस्व अमृतमितदेव। गोविंद दामो धर्मादवेति। हरि ओम। हामी नित्य अष्टावक्र गीता को सत्संग प्रवचन श्रवण गरिरहेका छौं। आज पनि आउनुस् विषयमा प्रवेश गरौं। अष्टावक्र गीताले हामीलाई सुखी बनाउँछ, जीवितै मुक्त बनाउँछ र तत्क्षण सुखी भव, भर्खरै सुखी बन भन्ने भाव हामीले निरन्तर सुनेका छौं। सुखम चर, सुखी भव इत्यादि शब्दहरू बारम्बार कन
अष्टावक्र गीतामा आउँछ। सज्जनवृन्द, सुखी कसरी भइन्छ हामीले यो विषयमा चर्चा हिजो अस्ति गरिरहेका छौँ। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिना रहत उदास, थोड़े थोड़े सब दुखी, सुखी राम के दास। दीन कहे धनवान को सुखी, धनवान कहे सुख राजा को भारी, राजा कहे महाराज को सुख, महाराज कहे सुख इंद्र को भारी, इंद्र कहे चतुरानन को सुख, ब्रह्मा कहे सुख विष्णु को भारी, तुलसीदास विचार कहे हरि भजन बिना जीव दुखारी, हरि भजन बिना जीव दुखारी। हरि भजन बिना सब जीव दुखारी। जसले भजन गर्छ त्यो मान्छे सुखी छ, दुनियामा अरु सबै दुखी छन्। मैले बारम्बार भन्ने गरेको छु एउटा प्रसंग। कुनै समयका विश्वका सबभन्दा धनाढ्य व्यक्ति घनश्याम बिडलासँग प्रश्न गरिएछ। सामान्य व्यापारबाट बिजनेस सुरु गरेका बिडला साहब दुनियाका सबभन्दा धनाढ्य व्यक्ति भए। उनीसँग प्रश्न गरियो, बिडला साहब आपके जीवन का अनुभव क्या है? कस्तो अनुभव होला त? सामान्य पान व्यापारी जसले 100 रुपियाँबाट बिजनेस सुरु गरेको थियो र विश्वको धनी मान्छे, संसारकै धनी मान्छे भयो। उसँग सोधियो हजुरको जीवनको अनुभव के छ, केही भनिदिनुस् 2 शब्दमा। उहाँले भन्नुभएछ, दुनिया में सब कुछ बेकार है, दुनिया में सब कुछ बेकार है, श्री हरि का भजन ही बस एक सार है और सब कुछ बेकार है। कसले भन्छन्? दुनियाका धनाढ्य व्यक्तिले। अरे हामी कमाउला, कति कमाउला? करोड, 2 करोड, 5, 10, 20, 50 करोड, 200 करोड, त्योभन्दा माथि उद्देश्य पक्कै पनि छैन होला। त विश्वका धनी मान्छेले भन्छन् जसले भजन गरे ऊ सुखी छन्, अरु सबै दुखी छन्। कोही तन दुखी, तन दुखी। अथाह सम्पत्ति छ, के गर्ने कसो गर्ने मतलबै छैन, अथाह सम्पत्ति छ, तर मान्छे शरीरको रोगी छ। ऊ सुखी भएन, ऊ दुखी भयो, ऊ रोगी छ। अरबौंको प्रपर्टी छ तर ऊ रोगी छ। उसलाई निद्रा लाग्दैन, उसलाई भोक पनि लाग्दैन। यहाँसम्म कि भोजन पनि सुक्खा गर्नुपर्छ, घिउ खाना पनि हुँदैन, चिल्लो खाना हुँदैन, अमिलो खाना हुँदैन, गुलियो खाना हुँदैन। सुगर भइदियो, प्रेसर भइदियो, राम राम राम। अब त्यो मान्छे लाख प्रयत्न गरे पनि अरबौंको प्रपर्टीले के गरेर दुखी भयो, तन दुखी। गजब कहानी छ यो जिन्दगीको, अद्भुत अचम्म कहानी छ यो जिन्दगीको। पहिला त सम्पत्ति कमाउनको लागि शरीर बिगार्छौं, रातभरि काम गर्छौं, दिनभरि काम गर्छौं। अरे नजाओ काम गर्न, सरकारले भन्छ नजा, घर बस, सुरक्षित बस, घरमा बस, सुरक्षित बस भन्दा पनि होइन। 1 घण्टा काम गर्ने भने, 2 घण्टा काम गरे भने $20-30 त आइहाल्छ भन्दै दुःख गर्दै काम गरेको छ। शरीर बिगार्यो, दिन रात काम गर्यो, शरीर बिगार्यो, खियायो, नङ्ग्रा खियायो, पसिना चुहायो, हड्डी सुकायो, रातभरि निद्रा बिगार्यो, दुःख गरी गरी पैसा कमायो, स्वास्थ्य बिगार्यो। अब अरबौं कमायो, पैसो खर्च गर्छ, स्वास्थ्य किन्न चाहन्छ मान्छे। दुनियाको सबभन्दा महँगो हस्पिटल कहाँ छ, सबभन्दा सेवा सुविधा सम्पन्न अस्पताल कहाँ छ भन्छ, लाखौं खर्च गर्छ।
अनि आफ्नो स्वास्थ्य किन्न खोज्छ, तर मान्छे असफल हुन्छ। एक पटक इन्जिन बिग्रिएपछि बन्ला भन्ने छैन। दबाई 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 राख्छ। दबाईले दबाउँदै राख्दै गर्छ अनि विस्फोट। 1000 लिटर पानी अट्ने ट्याङ्कीमा यदि 1200 लिटर अथवा 1050 लिटर पानी अटायो भने त्यो पोखिन्छ अथवा फुट्छ, विस्फोट हुन्छ। दबायो बढी दब्यो दबाईले अनि विस्फोट भयो, जीवन सकियो। त्यसैले बुद्धिमत्ता यसैमा छ, स्वास्थ्य नबिगारौं। स्वास्थ्य भन्दा ठुलो सम्पत्ति अरु केही पनि छैन। तन दुखी नबनौ। त्यसैले मैले भन्ने गरेको छु, हरेक चीजलाई लिमिटेसनमा जिउने गरौं, लिमिटमा। धेरै गुलियो खायो भने भगवानले हामीलाई जन्माउँदाखेरि निश्चित कोटा दिएर पठाउनु भएको छ। तिमी यति रमाइलो गर्छौ, यति गुलियो खान पाउँछौ, यति अबेलो, यति गुलियो, सबै कोटा छ। एकैचोटि हसुर दियो भने कोटा सकिन्छ। डाक्टरले भन्छ अब सुगर भयो, चिनी बन्द। थोरै थोरै चिनी खाने गरेको भए, एक्सर्साइज गरेर पसिना बगाउने गरेको भए सुगर लाग्थेन नि। कोटा पुरा नगरौं। थोरै थोरै खायो भने जीवनभरि खान पाइन्छ। गेडागोडी खाछ, अब युरिक एसिड भइदियो जा बन्द। थोरै थोरै खाएको भए युरिक एसिड हुन्थेन, जीवनभरि खान पाइन्थ्यो। एकैचोटि घिउ खायो, मजाले पायो, एक ढेउवा खाइदियो, अब शरीरमा तोन बढ्छ, पेट यति आउँछ। अनि मुटुमा त के भन्छन्, बोसो जम्छ, फ्याट जम्छ। डाक्टरले भन्छ अब धेरै चिल्लो खायो भने तिम्रो मुटु जाम हुन्छ, तिमी जान्छौ। बन्द भएन। चटपट खायो, पानीपुरी खायो, पिरो खायो, अब कोटा सिद्धिन्छ अनि ब्लड प्रेसर हाई हुन्छ। त्यसकारण थोरै थोरै खायो भने जीवनभरि खानलाई पुग्छ। मैले निवेदन गरिरहेको छु यहाँहरूलाई। तन दुखी नबनौ। तन दुखी ती मान्छे छन् जसले साँच्चीकै समयलाई, जीवनलाई, स्वास्थ्यलाई बुझेका छैनन्। कोही मन दुखी सबै कुरा छ, तर मन साह्रै सानो छ, एकदमै सानो। सबै कुरा छ तर मन साह्रै सानो छ। सकिन्छ हुँदैन, खाना हुँदैन। अरबौंको प्रपर्टी छ तर खाना पनि कन्जुसाइ गर्छ, दिन पनि कन्जुसाइ गर्छ। एउटा महाकन्जुस मान्छे कुवामा खसेछन्। जीवनमा कहिल्यै पनि केही पनि दिन नजान्ने मान्छे कुवामा खसेछन्। मान्छेले भने अरे साहब हात दिनुस्, माथि तान्छौं हामीले। अतो मक्खी चुसले हात दिनी भनेपछि दिनी आवाज सुनेछ। यस्तो गरेर भयो, हात दिनुस् दिनी नाममा गर्छ, हात मुठी पारेर बस्छ। कसरी दिने बान्नै छैन। पछि गएर भनेछन् अरे साहब हाम्रो हात समात्नुस्, पक्रिनुस् अथवा रस्सी समात्नुस् भनेपछि बल्ल हात माथि गरेछ, रस्सी समातेछ। स्वभाव मान्छेको, मान्छे स्वभावले दुखी छ। त्यसैले थोड़े सब दुखी। सुखी राम के दास। गरीबले धनी मान्छे सुखी होला भन्छ, धनीले अझ धनी मान्छे सुखी होला भन्छ, अझ धनीले राजा सुखी होला भन्छ, राजाले महाराजा सुखी होलान् भन्छन्, महाराजले इन्द्र सुखी होला। यो तृष्णा त कहिले पनि सकिँदैन। र सबभन्दा गजब कुरा के हो भने, यदि हामी भक्त छौं, भगवान प्रति विश्वास र निष्ठावान छौं भने हामी सुखी छौं। यदि हामीमा आध्यात्मिकता छैन भने, यदि हामीमा सकारात्मकता छैन भने हामी दुखी छौं।
अस्तु। हिजो हामीले 10वां श्लोकसम्म चर्चा गरेका थियौं। अगाडि बढौं। मुक्ताभिमानी मुक्तो हि बद्धो बद्धाभिमान्यपि किं वदन्ति हि सत्यं यामति सा गतिर्भवेत्। मुक्ताभिमानी मुक्तो हि म मुक्त छु, म चिन्मय छु भन्ने भाव जसले राख्दछ ऊ मुक्त हुन्छ। र जसले म बन्धनमा छु, म त बाँधिएको छु, म त बर्बाद छु भन्छ, ऊ बन्धनमै फसिरहन्छ। गजब सूत्र हो यो, अचम्मको सूत्र। अरे म त मुक्त हुँ, म मुक्त हुँ भन्ने मान्छे मुक्त नै भएर जान्छ। जुन चीजको प्र्याक्टिस गर्छौं हामी त्यो भएरै छोड्छौं। एकजना सन्तले भन्ने गर्नुहुन्थ्यो, यदि तिमीलाई मन्दिरमा गएर आँसु आएको छैन भने, भगवानको मन्दिरमा गएर रुन आएको छैन भने पनि तिमीले जबरजस्ती रौ, बनावटी रौ। बाँके बिहारीजीमा गएर बनावटी के बनावटी, आँखामा आँसु नआए पनि हे बाँके बिहारी, हे बाँके बिहारी, हे श्याम सुन्दर गर्नुस्, बनावटी नै गर्नुस्। तर गर्नुस् घरमा पूजा गर्ने बेलामा, आरती गर्ने बेलामा, ठाकुरजीको सेवा गर्ने बेलामा हृदय विगलित भएको छैन, प्रेम भाव जागृत भएको छैन भने पनि गर्नुस्। रुन आएको छैन भने पनि रोनुस्, टाउको टाउको थेचार्दै हे ठाकुर कहिले भेटिनुहुन्छ, म तडपिएको छु, छटपटिएको छु भन्नुस्। नआए पनि भन्नुस्। सन्तले भन्नुहुन्छ, एक दिन यस्तो आउँछ तिमी साँच्चै विगलित हुन्छौ, तिमी साँच्चै पग्लिन्छौ, तिम्रो आँखामा साँच्चै बलिन्द्र धारा आँसुका आउँछ, साँच्चै तिमी समाधिमा पुग्छौ। त्यो दिन आउँछ। अरे समाधि भनेको ध्यान बसेर लाग्ने मात्र चीज होइन। समाधि त भगवानको भक्तिमा सजिलै लाग्छ। जब भाव विह्वल मान्छे हुन्छ, जब विरह कातर मान्छे हुन्छ, प्रेममा निमग्न हुन्छ, अनि स्वतः मान्छे त्यहाँ मूर्छा पर्छ, समाधिमा पुग्छ। समाधि भने के हो र? देहाभिमान शून्य हुनु र सीधा परमात्मा साक्षात्कार हुनु, त्यही त हो समाधि। म कहाँ छु, के गर्दैछु, कुन अवस्थामा छु भन्ने कुराको बोध शून्य भएर अचेत र गुणातीत हुनु नै समाधिमा जानु। मेरो बुझाइ यही नै हो। तिमी मूर्छा पर्नेछौ, तिमी त्यहाँ देहाभिमानदेखि मुक्त भएर भगवानमा, भगवत धाममा अथवा भगवत स्वरूपमा, भगवत चिन्मयतामा समर्पित हुनेछौ। त यहाँ सूत्र गजब सूत्र छ यो। मुक्ताभिमाने मुक्तो हि, जसले मुक्तिको अभिमान गर्दछ, जसले मुक्त, म मुक्त हुँ, म बन्धन युक्त छैन, म मुक्त छु भन्ने जसले भाव राख्दछ, ऊ एक दिन मुक्त भएर छोड्छ। जसले म बाँधिएको छु, के गर्ने, छोराछोरी, पुत्र परिवार, सन्तान, घर परिवार, यताउति घर, म बन्धनमा छु भन्ने भाव राख्यो भने त्यो बन्धनमै रह्यो। मनबाट, वचनबाट, कर्मबाट, मन वचन कर्मबाटै म मुक्त छु भन्ने भाव राख्यो। तीन चार जना व्यक्ति दारू खाएछन् र नदी किनारमा नाउमा चढेर हिँड्न थालेछन्। एउटाले नाउ चलाउँछ, अरू बसेका छन्। रात्रिको समय,
पुरै फुल ट्याङ्की गरेर आएका थिए। अब रातभरि डुङ्गा चलाएछन्, रातभरि डुङ्गा चलाएछन्, रातभरि अब उज्यालो हुँदाखेरि दारूले पनि छोड्यो। त्यसमा अब त पुगियो कि घर, टाढै पर्दो रहेछ पानीको यात्रा डुङ्गामा। अब त घर पुग्यो कि भन्छ अर्कोले, यसो हेरेको त जाँगो त्यहीँ रहेछ। रातभरि डुङ्गा चलायो, अब त घर पुगियो कि भनेर यसो हेरेको त डुङ्गा त जाँगो त्यहीँ छ, हिँडेकै छैन। पछि थाहा भएछ त्यो डुङ्गा त रस्सीले बाँधिएको रहेछ बाहिरपट्टि। रातभरि चलाए, त्यो चलाउनु त व्यर्थ भयो, रातभरिको मेहनत खेदा गयो। मोहरूपी रस्सीले बाँधिएको मान्छे मुक्त हुँदैन भन्न खोजेको कुरा यो हो। पहिला मोहरूपी रस्सीलाई काट्नु पर्यो, अनि बल्ल यात्रा प्रारम्भ हुन्छ। यो प्रसङ्ग अगाडि आउँछ। खुब भोग गर्नुस्, घरमा रहनुस्, मिठो खानुस्, एसीमै सुत्नुस्, खुब कमाउनुस्, तर मोह रहित भएर कमाउनुस्। त्यो कुरा अगाडि आउँछ, म चर्चामा जोड्नेछु। मुक्ताभिमानी मुक्त हि बद्धो बद्धाभिमान्यपि किं वदन्ति हि सत्येयं यामति सा गतिर्भवेत्। किं वदन्ति हि सत्येयं, बुझे मुक्तात्मभो मुक्तै भो बद्ध भावले आत्मा राम भए मुक्त हुन्छ आफ्नो स्वभावले। यामति सा गतिर्भवेत्। जस्तो बुद्धि बनाएका छौं त्यस्तै गति हुन्छ। जस्तो बुद्धि बनाएका छौं त्यस्तै गति हुन्छ। जस्तो बुद्धि गराएका छौं त्यस्तै गति हुन्छ। यो विषय मैले हिजो अस्ति पनि विशेष जोड दिएको छु। कपट छ भने जीवन कपटयुक्त हुन्छ। प्रेमयुक्त छ भने जीवन प्रेमयुक्त हुन्छ। जे सोच्छौं त्यो बन्छौं, जे सोच्छौं त्यो बन्छौं, जे सोच्छौं त्यो बन्छौं। केही बन्नु छ भने यो बडा गजब सूत्र हो। यो पनि केही बन्नु छ भने नबन्दै त्यसको नक्कल गर्नुस्, नबन्दै त्यसको नक्कल गर्नुस्। मलाई याद छ गुरुकुलमा पढ्दा मेरा एकजना बडा घनिष्ठ मित्र हुने गर्थे, खेमराज भण्डारी। अहिले उहाँ अमेरिका हुनुहुन्छ। मेरो इच्छा चाहिँ म कथावाचक बन्ने र उहाँको इच्छा चाहिँ दार्शनिक बन्ने। त्यस्तो के थियो, संस्कृत त्यति नलेज थिएन संस्कृतको, तर पनि बनावटी भए पनि संस्कृतमा बोल्दै गर्थेन। यति बस्ने, प्रवचन दिन सुरु गर्ने। गजब मेरो अनुभव म भन्न चाहन्छु। मैले कथा भन्न सिकेकै, पढ्न त मैले अयोध्यामा पढेँ, वृन्दावन, इलाहाबाद आदिमा पढेँ। विशेष भागवत अध्ययन मैले अयोध्यामै गरेको। यद्यपि वृन्दावन गएर 2 वर्ष एकावृत्ति भागवत सुनेको मात्रै हो। अयोध्यामा जगद्गुरु पुरुषोत्तमाचार्यजी महाराजसँग बसेर मैले त्यहाँ अध्ययन गरेको। तर वृन्दावन नपुगिकन भक्ति रस मिल्दैन, भक्ति भाव आउँदैन भन्ने हेतुले वृन्दावनमा मात्र 2 वर्ष बसेको। तर कथा भन्न मैले शैली सिकेको। मलाई भगवानले प्रेरणा दिनुभयो कि वृन्दावन परिक्रमामा म प्रत्येक दिन एक परिक्रमा लगाउने गर्थेँ वृन्दावनमा। प्रायः दिनमा मेरो त्यतिखेरको मित्र हुनुहुन्थ्यो हरिकृष्ण सापकोटाजी। उहाँ पनि अहिले अध्यापन गर्नुहुन्छ दिल्लीमा सायद।
त वृन्दावन परिक्रमा गर्दाखेरि भागवत लगभग हजारौं श्लोक, कति हजार श्लोक याद छन् मलाई, ती सबै याद गरेकै परिक्रमामा हो। र म हिँड्दै कथा भन्दै परिक्रमा लगाउँथे हिन्दीमा। परिक्रमा सुरु गर्यो, सूत जी कहते हैं, सुखदेव जी कहते हैं भन्दै भागवतका श्लोकहरू यसरी गाउँदै हिँड्थे। यम प्रव्रजन्त मनुपे तमुपेत कृत्यम द्वैपायनो विरह कातर जुहा पुत्रेति तन्मयतया तरवो विनेदुस् तम सर्वभूत हृदयम मुनिमानतोस्मि। यसरी गाउँदै पनि, यो गाउने शैली पनि मैले त परिक्रमामै सिकेको हो, बोल्ने शैली पनि परिक्रमामै सिकेको, सत्य कहानी भन्दैछु, भगवानलाई साक्षी राखेँ। मैले सङ्गीत सिकेको होइन, त्यसैले मैले श्लोक गाउँदाखेरि शुद्ध राग चाहिँ लाग्दैन, 2-3टा राग मिसिन्छन्। किनभने मैले सिकेको होइन, प्रश्न कुरा जे हो त्यो हो। बल्ल आजबाट सिक्न सुरु गर्दैछु मैले। हाम्रो धर्मदासजी जो कि शास्त्रीय गायक हुनुहुन्छ, सङ्गीतको गायक हुनुहुन्छ, क्यानाडा बस्नुहुन्छ, अहिले वृन्दावनमा बस्नु भएको छ। लकडाउनले वृन्दावनमा बस्नु भएको छ। बिहान कुरा गर्दा गर्दै मलाई सङ्गीत हजुर यो बेलामा सँगै बस्न पाएँ गजब हुन्थ्यो भने मैले, ए महाराजजी फोनबाटै सिकाउँछु मैले भन्नुभयो र भिडियो कलमा सिकाउनु भएको छ। आजबाट सुरु गर्दै सङ्गीत सिक्न सुरु गर्दैछु। म सङ्गीत सिकेर गाएको होइन, साँच्चै भन्दैछु। जे हो प्र्याक्टिसको र भगवत कृपाले गर्दा हो। गुरु कृपा, भगवत कृपा। त म यो प्रसङ्ग यहाँ यतिखेर म किन जोडेँ भने, त परिक्रमा गर्दै मैले कथा सुनाउँदै गर्थेँ। एक दिन परिक्रमा यसरी मुख ल्याउँथेँ, मुख ढाक्थेँ, चप्पल लगाउँथेन। जाडोको मौसम थियो। जाडोको मौसममा वृन्दावनमा यति जाडो हुन्छ, त्यो यहाँहरूले जसले भोग्नु भएको छ बुझ्नु भएको छ। चप्पल थिएन, खुट्टा सुन्नेर यति मोटो भएको थियो र कथा भन्दै परिक्रमा लगाइरहेको थिएँ मैले। एकजना सन्त आउनुभयो र म कथा भन्दै हिँडिरहेको थिएँ। क्या हुआ भैया, कथा कह रहे हो? मलाई शर्म लाग्यो। अब के भन्ने, जे हो त्यो मलाई अलिकति शर्म लाग्यो। के हो, कथा भन्दै हिँडिरहेको छु। नहीं, बहुत अच्छा कर रहे हो। वृंदावन के कण कण में ठाकुर जी विराजते हैं। ये वृक्ष जो है ना, ये साक्षात गोपियों का स्वरूप है। यहाँ अनेक ऋषिगण देवता लोग बैठते हैं। परिक्रमा में वृंदावन के भीतर सारे 33 कोटि देवता विराजते हैं। ठाकुर जी कण कण में विराजते हैं। आप कथा कह रहे हो ना, ये तो ठाकुर जी प्रतिपल सुन रहे हैं। बेटा, ऐसा मैंने आज तक किसी को देखा नहीं था। आप बहुत बड़े हो गए। सन्तले आशीर्वाद दिनुभयो। साँचो कहानी भन्दैछु। मलाई अलिकति अट्टापट्टा सा लाग्यो, शर्म संकोच भइरहेको थियो। नहीं बेटा, तुम जो कर रहे हो बहुत ही अच्छा कर रहे हो। ऐसा करना, भागवत जी पूरा सुना डालना परिक्रमा में। और कथा प्रतिरोज जब जब आप परिक्रमा करो तो कथा सुनाते रहना। ती सन्तले भन्नुभयो र ठाकुरजीको कृपाले मैले कथा भन्न प्रारम्भ गरेको त्यहीबाट, परिक्रमाबाट नै। र यहाँहरूको आशीर्वाद, यहाँहरूले यति धेरै माया मान्नु भएको छ। जहाँ जुन काममा प्रारम्भ गरेको सबै कार्य सिद्ध भएका छन्, सफल भएका छन्। र जहाँ म कथा गर्छु त्यहाँ लाखौं भक्तहरू आइदिनु भएको छ। जहाँ आह्वान गरेको छु त्यहाँ पुगिदिनु भएको छ। यो ठुलो यहाँहरूको गुण, यहाँहरूको स्नेह र यहाँहरूको हामी प्रतिको विश्वास हो। र यसमा मेरो योग्यता अलिकति तनिक मात्र पनि होइन। मेरो तपस्या त हुँदै होइन, होला केही प्रारब्ध होला, हुन सक्छ। हो त केवल ठाकुरजी कृपा हो, भगवत कृपा र गुरुजीको कृपा हो। त म ठुलो मान्छे बने भन्न खोजेको त होइन, तर म जे बन्न चाहन्थे त्यो सुरुबाटै मैले त्यो प्र्याक्टिस गरेको थिएँ र आज म जे छु यहाँहरूको भगवत कृपाले छु। त यहाँ यो सूत्रको म चर्चा गर्दै थिएँ। या मति ही सा गतिर भवेत। जस्तो बुद्धि बनाउँछौँ, जस्तो मति बनाउँछौँ त्यस्तै गति हुन्छ। जे बन्न चाहन्छौँ, यदि डाक्टर बन्न चाहन्छौँ भने सानैदेखि सुरु गर्नु पर्यो नि त डाक्टरको। नक्कलै गर्नुहोस्, तर बन्नको लागि त जुनुन चाहिन्छ। गजब सूत्र हो, युवाहरूको लागि ठुलो काम लाग्ने सूत्र हो। जसले युवाहरूले हामीलाई हेर्दै हुनुहुन्छ फेसबुकको माध्यमबाट,
एकदम काम लाग्ने सूत्र। यदि अरबपति बन्न चाहनुहुन्छ भने अरबपति भएकै अनुभूति गर्नुहोस्। म हो अरबपति भन्ने सोच्नुहोस्, त्यही अनुसार कपडा लगाउनुहोस्, त्यही अनुसार चिट्ट सुटबुट के हो लगाएर हिँड्नुहोस्, एक दिन अरबपति बन्नुहुन्छ। यदि भक्त बन्ने इच्छा छ भने भक्तकै अनुभूति गर्नुहोस्, त्यही नक्कल नै गर्नुहोस्, पक्का बन्नुहुन्छ। यो गजब सूत्र लेख्नुहोस्, डायरीमा काम लाग्छ। यदि भक्त बन्न चाहनुहुन्छ भने झुट्टा ही सही नाम मन्त्र जप गर्दै गरौँ, हृदय गरौँ, परिक्रमा गर्दै गरौँ। अनि अब भक्त त कस्तो भन्ने, अकिञ्चन भन्ने। अकिञ्चन तृणादपि सुनिचेन तरोरपि सहिष्णुः अमानिन मानदेन कीर्तनीय सदा हरि। यसको व्याख्या मैले पहिले गरिसकेको छु यही प्रवचनात्मक श्रृङ्खलामा। अमानी बनौँ, अरूलाई मान्दिउँ, तृण समान, यही शब्द मलाई चाहिएको। तृण समान, घाँस समान। अरे एकजना सन्तले त भन्नुभयो गुको किरो समान। ल, बिष्ठाको किरो समान मान्नुहोस् आफूलाई, अनि बल्ल भक्त भइन्छ। भक्त बन्न चाहनेले एकदम शब्द त मैले अलिकति अपवित्र शब्द प्रयोग गरेँ, तर हो त्यही बिष्ठाको किरो समान सम्झिनुहोस्। अभिमान शून्य जुन दिन हुनुभयो त्यो दिन भगवान पाइन्छ। यदि अभिमान भित्र छ भने भगवान चाहिँ पाइँदैन, पाइँदैन, पाइँदैन। अभिमान शून्य बन्नु पर्यो नि त, अनि बल्ल भगवान पाइन्छन्। भक्त बन्नको लागि भक्त र भात एउटै धातुबाट बन्छन्। भक्त र भातको धातु एउटै। व्याकरणीहरूसँग सोध्यो भने यसलाई अझ सविस्तार पुष्टि गर्नुहुन्छ। हामी त्यति धेरै व्याकरण पढेनौँ, जति पढ्यौँ बाल्यकालमा पढ्यौँ र विस्तृत भइसक्यो। व्याकरणीहरूलाई भन्ने सोध्ने भने यो भातको र भक्तको विषयमा चर्चा गर्न पर्यो भने एक दिन चर्चा गरिदिनुहुन्छ। यति हो, यति मात्र सन्दर्भ हो। धातु एउटैबाट बन्छ, भक्त र भात। सिद्ध एउटै उसबाट हुन्छ र स्वभाव पनि उस्तै हो। स्वभाव पनि भक्तको र भातको उस्तै हुन्छ। जबसम्म चामल छ त्यो कडा छ, चामल हुँदैसम्म त्यो भात कडा हुन्छ। बिल्कुल एक मुरी राखिदियो भने पनि त्यो अलग अलग मिल्दैन, अलग अलग बस्छन्। एउटा यता फर्केको छ, अर्को उता फर्केको छ। त्यो चामल कहिले पनि मिल्दैन, कडा छ स्वभाव उसमा। जब ऊ सिद्ध हुँदै जान्छ, जब ऊ पाक्दै जान्छ, नरम नरम हुन्छ, पाक्दै जान्छ, नरम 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 हुँदै जान्छ। अनि जब पाक्छ नि ऊ नरम हुन्छ, एकदम विगलित पग्लिसकेको हुन्छ। ऊ बिल्कुल नरम हुन्छ र सबैसँग जोडिएर बस्छ, त्यो छुट्दैन, अलग हुँदैन। सबैसँग मिलेर बस्छ, अलग हुँदैन। भक्त पनि त्यस्तै हो। जबसम्म प्रीति छैन, जबसम्म भक्ति छैन, तबसम्म ऊ अलग छ। त्यो अलग हो, म अलग हो। ती यस्ता गुरु हुन्, म यस्ता गुरु हुँ। अलग अलग हो, अलग अलग हो भन्छ। जब भक्ति आउँछ भित्र, ऊ नरम हुन्छ। होइन म त अकिञ्चन, म त केही होइन, उहाँ नै सर्वेसर्वा हो, उहाँ नै सर्वेसर्वा हो। मलाई त केही आउँदैन, म त बिल्कुल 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 निरीह हो। अघि भनिसके बिष्ठाको किरो समान आफूलाई सम्झिन्छन् भक्तले। भक्ति आउँदै जान्छ, मान्छे नरम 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 तरल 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 हुँदै जान्छ। जब भक्ति भरिन्छ सबैसँग मिलेर बस्छ, नरम हुन्छ, थोरै बोल्छ। अस्तु, म यहाँ चर्चा गर्दैछु। किंवदन्ति हि सत्येयम् यामति हि सागतिर्भवेत्। यामति सागतिर्भवेत्, यामति सागतिर्भवेत्। यो नबिर्सनुहोस्।
बुझे मुक्तात्ममुक्तै भो बद्ध भावले आत्माराम भए मुक्त हुन्छ आफ्ना स्वभावले। संत गुलाब खान मुस्लिम भगवान का भक्त, मुस्लिम भगवान का भक्त, भगवान भन्दा श्री राधाजी का भक्त, अति प्रिय राधाजीलाई आफ्नो छोरी मान्ने गुलाब खान, नामै गुलाब खान। श्री राधेज्यूलाई आफ्नो छोरी मान्ने, छोरीको नाम पनि राधा राखिदिएका थिए उनले। सत्य कहानी हो यो, ब्रजको गुलाब खान छोरीको नामै राधा राखिदिए। अब बिहानदेखि अरे राधे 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 हुन्थ्यो। प्रत्येक दिन राधेको नाम जिह्वाग र भागमा आइ नै रहन्थ्यो। राधा ठुली भइन्, विवाह भएर गइन्, गुलाब खान वृद्ध भए। गुलाब खान वृद्ध भए। श्री राधाजीको बरसानाको सिँढीमा बस्थे, भजन गाउँथे। श्री राधे जय राधे, जय श्री कृष्ण बोलो, जय राधे, जय श्री कृष्ण बोलो, जय राधे। ओहो क्या भक्ति, भक्ति को पराकाष्ठा। बरसानाको सिँढीमा बस्छन्, बरसाने वारी राधे, मेरी प्यारी प्यारी राधे, मेरी छोरी बरसाने वाली। संत गुलाब खान जीवन बिताए, वृद्ध काल पनि त्यही सिँढीमा श्री राधाजीको चरणमा। धन्य छन् जो पुगेका छन्। एकपल्ट सोचौँ त, जो पुग्नु भएको छ एकपल्ट सोच्नुहोस्। त्यो सिँढीमा जीवन बिताउन पाए, त्यो दरमा जीवन बिताउन पाए, त्यो श्री राधेको चरणमा जीवन बिताउन पाए, कति गजब हुन्थ्यो होला। एक दिन त्यो सिँढीमा बस्थे, बस्दा बस्दै एक दिन त्यहाँबाट लुप्त भएछन्, हराएछन्। बरसानाका सबै सन्तहरूले, ग्रामीणवासीहरूले सबैले चिन्दथे। ए गुलाब खान बाबा हराए भनेपछि उनको नाममा एउटा त्यहाँ चौपारी बनाइएछ, चबुतरा बनाइएछ। अहिले पनि त्यो त्यहाँ सायद छ। मृत्यु भयो, मरे भन्ने लाग्यो र सबै उनको स्मृतिमा, उनको यादमा त्यहाँ बरसानाका गाउँलेहरूले एउटा चबुतरा बनाइदिए। केही समयपछि त्यही सिँढीमा पुजारीले देखेछन् गुलाब खानलाई। अरे बाबा आप तो खो गए थे, सबने सोचा कि आपकी शरीर पूरी हो गई, आपके नाम पे चबूतरा भी बना हुआ है। कहाँ गए थे आप, कहाँ जानु भएको थियो हजुर? गुलाब खानले भन्छन्, मलाई श्री प्रियाज्यूले, श्री राधेज्यूले आफ्नो नित्य लीलामा प्रविष्ट गराउनु भएको थियो। म त्यही
लीलामा प्रविष्ट भएर मस्त भएर मस्त भएर दङ्ग परेर प्रफुल्लित भएर प्रमोदित भएर आएको छु। पुजारीले भन्छन् बाबाजी क्यों झुट बोल्थ्यो, म त्यो झुट मत बोल्यो, मसँग झुट नबोला। गुलाब खानले भन्छन् हो के साँच्चै हो, कसरी विश्वास दिलाऊं। अच्छा सुन, अघि भर्खर श्री राधाज्यूको चरणमा हजुरले के भोग लगाएर आउनुभयो भर्खरै? उनले भन्छन् भर्खर श्री राधेज्यूलाई पान भोग लगाएर आएको छु। गुलाब खानले गोजीबाट पान निकाल्छन् अनि देखाउँछन् यही पान हो जो भर्खर भोग लगाएर आएका छौ। त्यो देख्ने बित्तिकै त त्यहाँका पुजारी मूर्छित भएछन्, घ्वाक घ्वाक्ती रोए कराए, मूर्छित भएछन्। त्यही पान थियो जुन भित्र मन्दिरमा भगवानलाई भोग लगाइएको थियो, त्यही पान गुलाब खानको हातमा छ। त यो हो निष्ठा, यो हो विश्वास। त्यसैले यामतिः सागतिर्भवे, यस्तो मति बनाऊ कि हाम्रो पनि त्यो दिन आओस्। मुसलमान, जन्मसिद्ध मुसलमानले त श्रीहरिको, श्री राधेजीको नित्य लीलामा प्रवेश पाउँछ भने यदि हामीले नपाउने किन? हाम्रो पनि त्यो अवस्था होस्, हाम्रो पनि त्यो अवस्था होस्। त मति यस्तो बनाऊ, मैले पनि भगवानको दर्शन पाउँछु, मैले पनि प्रभुको शरणागत हुन्छु भन्ने पूर्ण निश्चयता, पूर्ण विश्वास, पूर्ण समर्पणता जुन दिन आउँछ त्यो दिन भगवान पाइनुहुन्छ। कृष्ण कन्हैया लाल की जय। त्यसैले मति त्यस्तै बनाऊ, जे बन्न छ त्यस्तै मति बुद्धि बनाऊ, पक्का बनिन्छ है, पक्का बनिन्छ। ध्यानीहरूले पनि यही भन्छन्, ज्ञानीहरूले पनि यही भन्छन्, भक्तहरूले पनि यही भन्छन्, सन्तहरूले पनि यही भन्छन् र अष्टावक्रजीले पनि त्यही कुरा भन्नुभयो। अब अर्को श्लोकमा चर्चा गरौँ। आत्मा साक्षी विभुः पूर्ण एको मुक्तश्चिदक्रियः असंगो निष्प्रियः शान्तो भ्रमाद् संसारबानिव। साक्षी अक्रिय चैतन्य मुक्त असंग निष्प्रियः शांत आत्मा न जानाले संसारी सरी लाग्दछ। आत्मा साक्षी हो, आत्मा अक्रिय हो, आत्मा चैतन्य हो, चेतन स्वरूप हो, आत्मा सदा मुक्त छ, आत्मा निसंग छ, आत्मा निष्प्रिय छ, शान्त छ। यस्तो नबुझ्नाले मान्छे दुखी हुन्छन्, मान्छे बन्धनमा फस्दछन्, मान्छे विचलित हुन्छन्। यो श्लोकको अर्थ यही हो। अब 13 नंबर श्लोक। कूटस्थं बोधमय मद्वैतम आत्मानं परिभावय आभासोहं भ्रमं मुक्त्वा भावं बाह्यमथान्तरम्। गजब श्लोक छ, यसको चर्चा हामी गर्नेछौँ। 20 मा एउटा सुन्दर पद श्रवण गरौँ, त्यसपछि हामी अरू चर्चालाई अगाडि बढाउँछौँ। यही सन्दर्भ
यही प्रसङ्गसँग मिल्दो जुल्दो सूरदासजी महाराजको पद हो। बहुतै भावयुक्त पद छ, अति प्रेम भरिएको पद छ, रसै रसले भरिएको पद छ। कस्तो रस? कृष्ण रस, प्रेम रसले भरिएको पद, बडा मिठो छ। बिरथा जन्म लियो संसार, बिरथा जन्म लियो संसार, करी कब होना भक्ति हरि की, मारी जननी भार, बिरथा जन्म लियो संसार। व्यर्थ यो संसारमा जन्म लिए, भगवान श्रीहरिको भक्ति गरिन, श्रीहरिको भक्ति गरिन। मातृगर्भलाई, मातृलाई केवल केवल आमालाई दुःख दिए मात्र, व्यर्थ जन्म मेरो बित्यो। कसले भन्छन्? सन्त सूरदासजी महाराज, जो कि भगवानका परम सिद्ध रसिक हुनुहुन्छ। यज्ञ जप तप नाही किन्हो, यज्ञ जप तप नाही किन्हो, अल्पमति विस्तार, बिरथा जन्म लियो संसार। प्रगट प्रभु नहीं दूरी है, तू देखे नैन पसार, प्रबल माया ठग्यो सब जग, प्रबल माया ठग्यो जग सब, जन्म जुआहार, बिरथा जन्म लियो संसार, बिरथा जन्म लियो संसार। सूर हरि को सुजस गावो, सूर हरि को सुजस गावो, जाहि मिटी भव पार, बिरथा जन्म लियो संसार। करी कब होना भक्ति हरे की, करी कब होना भक्ति हरे की, मारी जननी भार, मारी जननी भार, बिरथा जन्म लियो संसार। बड़ा सुंदर पद श्री सूरदासजी महाराज को। यी पद गानले हाम्रो हृदयमा भाव जाग्छ, प्रेम जाग्छ, प्रीति जाग्छ के। त्यसैले पद गाउनुपर्छ। थोरै चर्चा श्लोकको गरौँ, त्यसपछि हामी अर्को प्रसङ्गमा प्रवेश गर्नेछौँ।
कूटस्थं बोधमद्वैतम् आत्मानं परिभावय। कुत्सित भ्रमित भ्रमलाई त्यागौं र निर्विकार आत्माको बोध गरौं। निरन्तर, एक दिनले पुग्दैन, निरन्तर। आभासोऽहं भ्रमं मुक्त्वा भावं बाह्यमथान्तरम्। मैले भन्ने गरेको छु जस्तो भजनको नित्य आवश्यकता छ, भोजनको नित्य आवश्यकता छ, त्यसै गरिकन भजनको पनि नित्य आवश्यकता छ। शरीरको पौष्टिकताको लागि, शरीर हृष्ट पुष्ट तन्दुरुस्त बनाउनको लागि आहारको आवश्यकता छ, भोजनको आवश्यकता छ। मलिन मनलाई धवलीकृत गर्नको लागि, शुद्धिकृत गर्नको लागि, स्वच्छ राख्नको लागि, वासना द्वन्द्व रहित निर्विकार भएर भगवानको भजनको आवश्यकता छ नित्य। एउटा शब्द मैले कोरेको थिएँ, मलेर शरीर धोइरह्यौ घिसेर साबुनले सदा, मनको मैल कहिले धोएनौ सुन्दर भएर के भएर। हामी बाह्य शुद्धताको निमित्त बडो प्रयत्नशील छौं, हर प्रयास गर्छौं कसरी बाहिरबाट सफा देखियौं, सुन्दर देखियौं, स्वच्छ देखियौं। पूरा प्रयत्न नै यसमा छ। पूरा जीवनको अत्याधिक समय हामीले यसमै लगाउँछौं। जबकि देह अनित्य छ, देह क्षणभङ्गुर छ भन्ने बुझेका पनि छौं। पूरा प्रयास शरीरलाई सुन्दर कसरी बनाऊं यसमै रह्यो। अब त मनलाई कसरी सुन्दर बनाऊं, आत्माको द्रष्टा कसरी बनाऊं, शरीरलाई साक्षी मान्ने त्यो आत्मबोध कसरी प्राप्त गरौं, यस विषयमा चिन्तन गर्ने कि हो त्यो चिन्तनको विषय नै अष्टावक्र गीता। लाख प्रयत्न गर्दा पनि यो शरीर त जीर्ण शीर्ण हुन्छ, वृद्ध हुन्छ र मर्छ। शरीरदेखि भिन्न छौं, पृथक छौं, अलग छौं, चिन्मय छौं, शाश्वत छौं, निरन्तर छौं र मोह रहित छौं, निर्विकार छौं भन्ने कुराको बोध हुनु नै वास्तविक ज्ञान हो। सा विद्या या विमुक्त है, त्यो विद्या हो जसले मुक्ति प्रदान गरोस्, र त्यो साधना हो जसले सत्यको परिचय गराइदियोस्, आफ्नो परिचय प्रदान गरोस्। त्यो साधना हो। अब केही प्रयास आफूलाई चिन्ने प्रयास गरौं। गजब कुरा के हो भने आफूलाई नचिनिकन हामी भगवानलाई चिन्न दौडिरहेछौं, भगवानलाई चिन्न पुगिरहेछौं, जुन कि असम्भव छ, केवल कल्पना मात्र हो। आफूलाई नचिनिकन अरूलाई चिन्ने ठुलो हाम्रो होडबाजी छ। आफ्नो भित्रको
मल विकार अवगुणलाई देख्दैनौँ, अरूभित्रका अनेकन दुर्गुणलाई देख्ने गजबको परिपाटी छ हाम्रो। आफूभित्र जसको विकार छन् ती व्यक्तिले अरूलाई विकार देख्छन्। जसको भित्र संस्कार छ त्यो व्यक्तिले अरूलाई पनि आचारवान देख्दछन्। प्र्याक्टिकल्ली हामीले अरूलाई एउटा औँलो देखायौँ भने तँ यस्तो, तैँले गर्दा यस्तो भयो भन्यो भने आफूतिर 3टा औँला आइरहेको हुन्छन्। भाइ 3 पटक तैँले आफूलाई हेर, ऊभन्दा 3 गुणा बढी तँ छस्, र पो बल्ल दोषारोपण गरिस्। अरूलाई दोषारोपण गर्दा एउटा औँलो अरूतिर हुन्छ भने 3टा औँलो आफूतिर हुन्छ, एउटा माथि हुन्छ। ए भैया भगवानलाई पनि हेर, भगवान साक्षी छन् माथि। 3 पटक आफूलाई हेर अनि बल्ल अरूको विषयमा बोल। त यो नीति पनि हो। कसैको विषयमा टिका टिप्पणी गर्नुभन्दा पूर्व, कसैको विषयमा बोल्नुभन्दा पूर्व 3 पटक आफू के हुँ, आफू कुन स्थानमा छु, आफ्नो भित्र कति बोध छ त्यो चिन्तन गर्नु पनि आवश्यक छ। भ्रमं मुक्त्वा, भ्रमदेखि मुक्त बन। तिमी अद्वैत हौ, तिमी आत्मा हौ, तिमी ईश्वरांश हौ, ब्रह्मदेखि मुक्त हौ र सुखी भएर विचरण गर। अस्तु, यो 13वां नम्बरको श्लोक हामीले चर्चा गर्यौं। अब यसपछिका श्लोक अझ महत्त्वपूर्ण श्लोकहरू छन्, हामी भोलि चर्चा गर्नेछौँ। देहाभिमान पासेन चिरम बद्धोसि पुत्रक बोधोयम ज्ञान खड्केन तम निष्कृत्य सुखी भव। निस्सङ्गो निष्क्रियो सित्वम स्वप्रकाशो निरञ्जनः अयमेव हि ते बन्धः समाधि मनुतिष्ठते इत्यादि श्लोकहरूको विषयमा भोलि हामीले चर्चा गर्नेछौँ। सज्जनवृन्द, दीप टेलिभिजनको माध्यमबाट यहाँहरूले प्रत्यक्ष लाइभ प्रसारण यतिखेर हेर्दै हुनुहुन्छ। यदि यहाँहरूको घरमा, यहाँहरूको निवासमा दीप टेलिभिजन आएको छैन भने आज नै माग्नुहोला सेवा संस्कार र समाचारका निमित्त दीप टेलिभिजन। र अब भने हामी कार्यक्रमको दोस्रो चरणमा प्रवेश गर्छौँ, प्रश्नोत्तर कार्यक्रम। धार्मिक प्रश्नावलीहरू यहाँ